नमस्कार, प्राइम टाइम्स टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। स्टक मार्केट लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भएका छौँ। स्टक मार्केटमा हामी नेपालको क्यापिटल मार्केटको बारेमा छलफल गर्छौँ। लामो समय भयो नेपालको क्यापिटल मार्केट निरन्तर रूपमा गिर्दो अवस्थामा रहेको छ। यो साताको अन्तिम कारोबार दिनसम्म हेर्ने हो भने अल टाइम हाईको रेकर्ड ब्रेक भएदेखि झन्डै 9 महिनाको अवधिमा लगभग 1100 को अङ्क गिरिसकेको अवस्था रहेको छ। यो अवस्थामा नेपालको क्यापिटल मार्केटप्रति जुन नियामक निकायहरूको ध्यान पुग्न सकेको छैन भनेर बजारका जानकारहरूले पनि भनिरहेका छन् र यसो सरसर्ती हेर्दाखेरि त्यो स्पष्ट रूपमा देखिन्छ पनि। किनकि बजार जसरी जुन गतिमा अघि बढिरहेको थियो, नेपाल राष्ट्र बैंकले एउटा पोलिसी ल्यायो 4/12 को, त्यो पोलिसीले अलिकति बजारलाई नकारात्मक दिशातर्फ निरन्तर रूपमा लग्यो भन्नलाई कुनै आपत्ति छैन। त्यसो त त्यो इन्टेन्सन के थियो राष्ट्र बैंकको त्यो छुट्टै कुरा हो, तर बजारका लागि पनि अलिकति सोचिदिनु चाहिँ पर्छ नियामक निकाय र जिम्मेवार निकायहरूले। आज हामी बजारको यो अवस्थाबाट हामी कसरी उठ्न सक्छौँ र लगानीकर्ताको मानसिकता अब कसरी सुधारिन सक्छ र प्राविधिक रूपमा नेपालको मार्केट कतातिर जाँदैछ, त्यही विषयमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राविधिक विश्लेषक विष्णु बस्यालज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो बजार के हो, यहाँबाट जाउँ। शेयर बजार के हो भनेर अब यसलाई व्याख्या नै गर्ने हो भने आम लगानीकर्ताहरूको जमा पुँजीलाई एक ठाउँमा लिएर आएर त्यसले उत्पादनशील क्षेत्रमा लगानी गरेर विभिन्न कर्पोरेसन्सहरू खडा गरेर विभिन्न ठाउँमा छरिएर रहेको साना साना बचतहरूलाई सङ्कलन गर्दै कम्पनीहरू खडा गरेर उत्पादनमूलक क्षेत्रमा लगाउने एउटा माध्यम हो। उत्पादनमूलक भएन रे नि त। नेपालका राजनीतिज्ञहरू, जानकारहरू, विज्ञहरू, पूर्व अर्थमन्त्रीहरू त्यसै भन्छन् नि, हैन? सुन्नुभएको छ। अब हामीले जस्तो ठुला ठुला कम्पनीहरू यदि हामीले खोल्नु पर्यो भने आजको डेटमा हामीले ब्याङ्किङ इन्स्टिट्युसन्सहरू ल्याउँ, इन्सुरेन्सहरू हेरौँ, हामीले जलविद्युत कम्पनी जुन सरकारको मुख्य प्रायोरिटीमा छ, ती जलविद्युत कम्पनीहरू, सिमेन्ट कम्पनीहरू कतिपय नेपालमा आइराखेका छन्, ती कम्पनीहरूको लागि ठुलो पुँजीको चाहिँ आवश्यकता परिरहेको हुन्छ। त्यो ठुलो पुँजीको निर्माण चाहिँ कहाँबाट भयो त, कुन कारणले गर्दाखेरि भयो? आम जनताको चाहिँ लगानी त्यसमा भित्रिएर पब्लिकलाई सेयर इस्यु गरेर मात्र नै त्यो कुराहरू सम्भव भयो। होइन भने हामीले जलविद्युत कम्पनीहरू हेऱ्यौँ भने कुनै पनि जलविद्युत परियोजना गर्नको लागि हामीले विदेशी सहयोग र विदेशी ऋणलाई ताक्नुपर्ने अवस्था रहन्थ्यो भने आजको डेटमा अप्पर तामाकोसी जस्तो ठुलो प्रोजेक्ट्सलाई पनि नेपालकै बचतकर्ताहरूको, नेपालकै डोमेस्टिक इन्भेस्टर्सहरूको सानो सानो बचतलाई मोबिलाइज गरेर एउटा ठुलो पुँजीको निर्माण गरेर ठुलो आयोजनाहरू आउनलाई सम्भव भएका छन्। सिमेन्ट कम्पनीहरूमा पनि तपाईँले हेर्नुभयो भने आम लगानीकर्ताहरूको लगानीहरू लिएर आएर ती कम्पनीहरू खडा भएका छन्। ब्याङ्किङ र तपाईँको वित्तीय क्षेत्र सम्पूर्ण तपाईँको आम पब्लिकको लगानीबाट चाहिँ खडा भएका संस्थाहरू हुन्। त भनेपछि कि त जुन ठाउँमा बसेका मान्छेहरूले, जुन विज्ञहरूले भन्नुहुन्छ कि यो अनुत्पादनमूलक भयो भनेर यदि भन्नुहुन्छ भने उहाँहरूले भन्नु पर्यो जलविद्युत अनुत्पादनको तपाईँको इन्सुरेन्स सेक्टर यसो भन्नुभयो। उहाँहरूले पेड अफ क्यापिटलसम्म चाहिँ ठिकै छ, सेकेन्डरी मार्केटमा जुन बढी बढाउ गरेर जुन किनबेच हुन्छ त्यो चाहिँ अनप्रोडक्टिभ भयो भन्न खोजे होला, होइन? होइन, तपाईँको के हुन्छ भन्दाखेरि मलाई पुँजी मैले कुनै पनि कम्पनीमा लगाउँछु भनेर भन्दाखेरि मैले पुँजी केका लागि लगाउने 2-3वटा चिज हुन्छ। अहिले त मैले कुनै कम्पनीमा पुँजी लगाएँ, प्राइमरी मार्केटमा लगाएँ, उहाँले प्राइमरी मार्केट मात्रै ठिक हो, सेकेन्डरी मार्केट ठिक होइन भन्न खोजेको हो भने त्यसको जवाब पनि के छ भन्दाखेरि मैले प्राइमरी मार्केटमा पुँजी त लगाएँ, तर सेकेन्डरी मार्केटमा मैले भोलि बिहान कम्पनीको उचित भ्यालुएसन सहित मलाई पैसा चाहिँदाखेरि, मेरो विभिन्न आवश्यकताहरू हुन्छ, पैसा चाहिँदाखेरि मैले त्यो सेयर बेच्न त पाउनु पर्यो नि। त्यो बेच्नको लागि चाहिँ कुन बजारको आवश्यकता पर्छ भन्दाखेरि मलाई सेकेन्डरी मार्केटकै आवश्यकता पर्छ र त्यो सेकेन्डरी मार्केटको आवश्यकतामा यो सेयर बजार पूर्णतया लिक्विड छ, मैले जुनसुकै बेला पनि बेच्न पाउँछु र मैले उचित मूल्य पाउँछु, हैन? बेच्न भन्दैमा मैले आज लगाएको 100 रुपैयाँ भोलि पनि 100 रुपैयाँमै बेच्नु पर्यो भने त मैले प्रतिफल कहाँ पाएँ त?
भनेपछि मैले आज लगाएको 100 रुपियाँ भोलि बिहान त्यो कम्पनीको भ्यालुएसन बढेर 500 रुपियाँ पुग्ला, 600 रुपियाँ पुग्ला, 1000 रुपियाँ पुग्ला र त्यो कम्पनीको भ्यालुएसन जे छ त्यो अनुसारको उचित प्रतिफल मैले पाउँछु एज अ इन द फर्म अफ क्यापिटल गेन र साथसाथै कम्पनीबाट पनि मैले डिभिडेन्ड्सहरू पाइरहेको छु भन्ने हिसाबले नै मैले लगानी गर्ने हो। यदि सेकेन्डरी मार्केटको कुनै उपादेयता छैन, सेकेन्डरी मार्केटमा मैले कुनै कमाउन नसक्ने हो र त्यहाँ उचित मूल्य मैले पाउन्न भने मेरो इलिक्विड हुने सम्पत्तिमा मैले किन लगानी गर्ने, हैन? मैले जहाँ नाफा देख्छु त्यहीँनिर लगानी गर्छु। त्यही लगानी गर्छु। क्यापिटल लगानीकर्ताले गर्ने भनेको नै नाफा देखिने ठाउँमा लगानी गर्ने हो। त्यो एज अ इन द फर्म अफ क्यापिटल गेन पनि यो कुरा ती विज्ञ भनिएका व्यक्ति, पूर्व अर्थमन्त्री भनिएका व्यक्ति र नियामक निकाय हाकिरहेका व्यक्तिहरूले नबुझ्या हुन् कि यहाँहरूले बुझाउन सक्नु भएन? होइन, हामीले त भनेको हो, मैले नबुझेको त भन्दिनँ, तर उहाँहरू बुझपुचाएको हो। कारण के होला बुझपचाए? अब किन बुझपचाउँछन् यिनले? किनकि यहाँकै डाटा छ, 50 लाखभन्दा बढी चाहिँ डिम्याट अकाउन्ट छ, 25 लाखभन्दा बढीले आइपिओ भर्छन्, 15 लाखभन्दा बढी सक्रिय सेकेन्डरी मार्केटमा लगानीकर्ता आइसकेको यो बजारमा किन यसरी हेलचेक्रे गर्छन् यिनीहरू? अब यसमा अब किन गर्छन् भनेर प्रोपर जवाब त सायद उहाँहरूसँगै सोध्नु पर्ला, हैन? मैले जुन आकलन गरेको चिज हो, उहाँहरूलाई के लागिराखेको छ भन्दाखेरि राज्यले यसलाई साह्रै नै कुनै पनि प्रायोरिटी नदिनुको पछाडि हुनसक्छ उहाँहरूको सोच अलिकति सङ्कुचित सोच भएको हुनसक्छ, हैन? कस्तो खालको सङ्कुचन आएको हुनसक्छ सोचमा भन्दाखेरि ल अरू मान्छेहरूले मेहनत गरेर कमाइराखेका छन्, यिनीहरूले चाहिँ घर बसी बसी कम्प्युटरमा चाहिँ सर्र गरेर अनि यति पैसा कमाए उति पैसा कमाए भन्दै भनिराखेका हुन्छन्, हैन? त्यो फेसिलिटेट किन दिने? आम जनमानसको तपाईँको टोटल्ली चाहिँ एज अ पुँजीको निर्माण सँगसँगै उनीहरूको जुन पर क्यापिटा इन्कम बढाउने जुन वातावरण हो त्यो त सबै जनताहरू हाम्रो दयामा चाहिँ पालिनु पर्यो, हैन? उनीहरूले सेल्फ उद्यम चाहिँ नहोस्, सेल्फ आफ्नो तरिकाले नकमाउन् र कन्ट्रोल तरिकाले चाहिँ हामीले इन्कम कन्ट्रोल गर्न सक्ने हो भने भोलि बिहान अलिकति शासक बने भनौँ, हैन? शासक बने, हैन? उनीहरूले चाहिँ जुन पुँजी बजार क्यापिटलिजमको चाहिँ ट्रु सेन्सलाई बुझेन, हैन? र अर्को कुरा के पनि हुनसक्छ भन्दाखेरि हाम्रो नियामक निकायहरू एउटा तपाईँको ठिमा अर्थतन्त्रमा अल्झिए। ठिमा अर्थतन्त्र भनेर मैले किन भन्छु भन्दाखेरि विश्वभरि जति पनि अर्थतन्त्रहरू छन्, हामीले भारतकै इक्जाम्पल हेऱ्यौँ भने भारतमा चाहिँ सन् 1990 सम्ममा त्यहाँको अर्थतन्त्र पनि ठिमा नै थियो। ठिमा भनेको प्राइभेट सेक्टरलाई पनि सँगसँगै लाने तर राज्यले हस्तक्षेप गरिराख्ने, हैन? राज्यले प्राइभेट सेक्टरलाई कन्ट्रोल गरेर राख्नुपर्छ है, तिमीहरूलाई कुनै पनि नियन्त्रित गरेर राख्नुपर्छ, तिमीहरूलाई कुनै पनि काम गर्नको लागि लाइसेन्स चाहिन्छ, हैन? छुट छैन, खुला बजारमा आउन पाउँदैनौ, लाइसेन्स चाहिन्छ। अनि हाम्रो ब्युरोक्रेट्सहरू, हाम्रो मन्त्रीहरूले ल मेरो दयामा तैँले लाइसेन्स पाइस् भने कमाउन सकिस्, जे गर्छन् त्यही अनुसार चल्नु पर्यो भनेर त्यो नीति थियो भने त्यति बेलासम्म हामीले इन्डियाको जिडिपी ग्रोथ हेर्थ्यौँ भने 2%, 3%, 4%को मात्रै ग्रोथ हुन्थ्यो। जब उनीहरू खुला बजार लिएर आए त्यसपछि त्यहाँको अर्थतन्त्रले धेरै ठुलो फड्को मार्यो। त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर सबै कुराहरू हेर्छौँ भने आज भारतीय जुन जिडिपी हो त्यो विश्वकै लगभग चौथो नम्बरमा आउँछ। त भनेपछि त्यो सम्पूर्ण सुधारहरू सन् 1991 पछि भएका सुधारले गर्दाखेरि भएको हो। हामी अझै पनि के गर्दैछौँ, अल्झिँदैछौँ। राज्यले हेर्नुपर्ने जिम्मेवारी के हो भन्दाखेरि वेलफेयर स्टेटको मात्रै उसले जिम्मेवारी लिनुपर्ने हो, बाँकी प्राइभेट सेक्टर्सलाई उसले चाहिँ खुला रूपमा आमन्त्रित गर्नुपर्ने। किन भन्दाखेरि हामीले हेऱ्यौँ भने राज्यले त्यसो भए कि त उहाँहरूले टोटल्ली समाजवादी व्यवस्थामा जानु पर्यो, हरेक चिजलाई राज्यले मात्रै फेसिलिटेट गर्नु पर्यो, हैन? उहाँहरू सरकारमा बसेका मन्त्री सांसदहरूले नै ठुला ठुला हस्पिटलहरू, ठुला ठुला स्कुलहरू चलाइराख्नु भएको छ, हैन? त्यो प्राइभेट लगानीले नै चलाउनु भएको छ, हैन? राज्यले त हेरेको छैन नि, हाम्रो लागि हस्पिटल, हाम्रो लागि स्कुल्सहरू, हाम्रो लागि रोजगारको ग्यारेन्टी के सरकारले गरेको छ? गरेको छैन। त भनेपछि राज्यले सम्पूर्ण जिम्मेवारी पनि लिन नसक्ने, अल्टिमेटली प्राइभेट सेक्टरलाई नै छोड्ने अनि प्राइभेट सेक्टरलाई पनि नियन्त्रित ढङ्गले चाहिँ गर्ने, हैन? यो खालको नीतिले चाहिँ अल्टिमेटली देशको विकास चाहिँ हुन सक्दैन। निजी क्षेत्रसँग सहकारी नगरी चाहिँ
राज्य हुन अगाडि सक्दैन, बढ्न सक्दैन। किनभने अहिले उद्योग धन्दाको अवस्था हेर्ने हो भने पनि प्राइभेट सेक्टरले नै ठेगिराखेको छ। अवस्था। अब बजारतिर फर्कौँ है। बजार निरन्तर घटिरहेको छ। भदौ 2 गते सम्भवतः अल टाइम हाईको रेकर्ड भएको थियो। यो 9 महिनामा झन्डै 1100 अङ्क घट्यो। यसको जड के थियो, सुरुवात के थियो, त्यहीबाट जाउँ। सुरुवाती चरणमा अब के थियो भन्दाखेरि बजार एउटा नेचुरल वेमा बढिसकेपछि करेक्सन्स गर्छ, त्यो हामी त्यो जरुर बजारको होइन, त्यो बजारको नेचरै हो, नियम नै हो होइन। अब कुनै पनि चिज अलि बढी नै बढ्यो भने त्यसले करेक्सन लिन्छ नै, र बजार उतार चढाव हुन्छ, त्यो आफ्नो ठाउँमा छ। बजारको उतार चढाव हुन्छ या बजारमा जोखिम छ भन्ने कुराहरू आम लगानीकर्ताले बुझेको छ। यदि कसैले बुझेको छैन भने उहाँहरूको मूर्खता हो, अज्ञानता हो होइन। बजारमा जोखिम हुन्छ, तर त्यो जोखिम चाहिँ कस्तो हुनु भएन भन्दाखेरि पोलिसी मेकरले बजारलाई नियतवश रूपमा होइन, यो पोलिसी मेकरले नियतवश रूपमा बजारलाई नियन्त्रण गर्न नियन्त्रण गर्न खोज्यो। त्यो नियन्त्रण गर्न खोज्ने प्रवृत्तिले गर्दाखेरि हामीले हेऱ्यौँ भने जस्तो नेपाल राष्ट्र ब्याङ्कले 2-3वटा पोलिसिजहरू लिएर आयो। तपाईको माइक्रो फाइनान्स कम्पनीमा चाहिँ लगानी तपाईँले घटाउनुहोस्, सेकेन्डरी बजारमा कारोबार गर्न पाइँदैन होइन, यो समयसम्म घटाउनुहोस्। अनि त्यसपछि पनि अझै भएन भनेर डाइरेक्ट कन्ट्रोल गर्न खोज्ने गरी एउटा ब्याङ्कबाट 4 करोड अनि 3वटा ब्याङ्कबाट 12 करोडसम्मको मात्रै लोन लिन पाउने, त्योभन्दा बढी लोन लिन नपाउने भन्ने खालको जुन पोलिसिजहरू लिएर आयो, र त्यसको साथसाथै हाम्रो अर्थतन्त्रमा केही समस्याहरू पनि देखिन सुरु गरिसकेको थियो। त्यो धेरै कुराहरूको कम्बाइन्ड छ। अर्थतन्त्रमा देखिएका समस्यालाई बजारले डिस्काउन्ट गर्छ, बजार त्यही अनुसार तल आउँछ। बजार 3200 बिन्दु आसपास पुग्नु स्वाभाविक थियो कि अस्वाभाविक थियो? होइन, स्वाभाविक र अस्वाभाविक भन्दा पनि हामीले के हेर्नुपर्छ भन्दाखेरि 3200 को बिन्दु आफैमा अस्वाभाविक होइन। हालांकि त्यो बिन्दुसम्म, तर जुन बिन्दुसम्म पुग्ने लोअर बिन्दु थियो नि, त्यो लोअर बिन्दुलाई हेर्दाखेरि चाहिँ हरेक दिन सकारात्मक हुँदै त्यहाँ पुग्नु चाहिँ कतिको होइन, सकारात्मक हरेक दिन सकारात्मक भएर होइन। तपाईले 3200 को बिन्दुसम्म पुग्दाखेरि पनि हेर्नुभयो भने 5 देखि 6 पटकसम्म तपाईको बजारले 10% को करेक्सन्स लिएर मास्तिर गएको छ हैन। त्यो त्यत्तिकै करेक्सनै नलिकन लगातार उचालिएर गएको बजार होइन। फेरि म जेनरल हाम्रो चाहिँ पोलिसी मेकर्सहरूको हेर्ने दृष्टिकोण के छ भन्दाखेरि उहाँहरूले कुन दृष्टिकोणले हेर्दिनु भयो भन्दाखेरि 1150 को बजार 3200 पुग्यो भन्ने हेर्नु हो। मैले भन्न खोजेँ यही नै हो। जुन लोअर बिन्दु थियो त्यो एकैचोटि छोटो समयमा 14 महिनामा 3200 पुग्यो, यो त अलिकति बढी नै भयो कि भन्ने सायद सोच उहाँहरूमा आयो होला। तर उहाँहरूले के देख्नु भएन भन्दाखेरि क्यापिटल मार्केटको लगानी भनेको त कुनै पनि लगानी भनौँ एउटा लङ टर्मको लागि लगानी गरिन्छ। उहाँहरूले पछिल्लो 20 वर्षको CAGR कति हो त भनेर हेर्नु भएन हैन। नेप्से आफैमा त्यसको गणना चाहिँ अनसाइन्टिफिक छ। नेप्से भनेको ओभरअल मार्केट इन्डेक्स हो। सबै कम्पनीहरू नयाँ कम्पनीहरू आए भने पनि त्यसमा चाहिँ मार्केट क्यापिटलाइजेसन थपिँदै जान्छ, इन्डेक्स बढ्दै जान्छ। मैले एउटा रिसर्च गरेको थिएँ 2003 मा जतिवटा कम्पनी थिए, यदि तिनै मात्रै कम्पनीको मात्रै हामीले इन्डेक्स गणना गरेको भए आजको डेटमा हाम्रो इन्डेक्स कति हुँदो रहेछ त भनेर 2003 मा त्यो क्याल्कुलेसन गर्दाखेरि के भएको थियो भन्दाखेरि नेप्से जम्मा 1000 को बिन्दुमा रहेछ अहिले हैन। यदि तिनै कम्पनीहरू भएको भए 2003 मा भएका कम्पनीहरू रहँदा अहिले 1000 को 1000 मात्रै भनेपछि त्यो जुन चाहिँ एक्स्ट्रा 1500, मैले 2500 मा त्यो हेर्दाखेरि 1000 मैले गणना गरेका थिएँ। जुन एक्स्ट्रा 1500 को जुन चाहिँ मार्केट क्यापिटलाइजेसन हो त्यो त नयाँ कम्पनीले थपिएको हो। त भनेपछि आम लगानीकर्ताले 230 वटै कम्पनी त किनेर त राख्दैन नि। हामीले हेर्ने भनेको 20 वर्षमा मैले कम्पाउन्डिङ एनुअल रिटर्न कति जेनेरेट गरेँ त भनेर हेर्दाखेरि नेपालको क्यापिटल मार्केटमा विश्वभरिको क्यापिटल मार्केटसँग कम्पेयर गर्दाखेरि सबैभन्दा कम कम्पाउन्डिङ हुने बजार हो नेपालको हैन। हामीले तपाईले 1150 बाट 3200 त देख्नुभयो हैन। 2016 मा 1880 पुगेको, 1880 बाट अब 3200 लाई दान्नुस् न हजुर हैन। त्यो 4 वर्षको 40 महिनाको 43 महिनाको पिरियडमा लगातार बजार तल पनि त आएको छ नि, बेरिस पनि त आएको छ नि। त भनेपछि
ओभियसली 4 वर्षसम्म बेरिस आइसकेपछि अब बजारले एउटा बुलिस जर्नी लिँदाखेरि एउटा बाउन्स त हान्छ लो बिन्दुबाट मास्तिर हेर्दाखेरि त्यो त बढी बढेको देखिन्छ नि, तर आकलन त्यसरी गर्ने होइन नि। 1881 को बिन्दुलाई हेर्नु 1881 लाई पनि त कन्सिडरेसन राख्नु पर्यो। 1881 बाट कति बढ्यो त भन्दाखेरि 1881 2016 मा लगाएको, अब 2022 भइसक्यो भनेपछि 6 वर्षको पिरियडमा हामी कहाँ ट्राभल गरिरहेका छौँ? आज 2000 मा छ बजार त कति कम्पनीहरु थपिए हैन, कति कम्पनीहरु थपिसक्दाखेरि पनि 2000 मा हैन। त भनेपछि अहिले हामी हेर्ने हो भने त मैले 2016 मा गरेको लगानी त मेरो खरानी भइसक्यो हेर्नुस् हैन। मैले के रिटर्न पाएँ त बजारबाट हैन? बजारमा म हरेक मान्छे त डेली बेसिसमा चाहिँ ट्रेड गर्ने, तल ठ्याक्क 1150 मा किन्ने अनि ठ्याक्क 3200 मा बेच्ने मान्छे त हरेक मान्छे त हुँदैन नि। धेरै जसो मान्छेहरू के हुन्छ, मैले लगानी गरेर राम्रो प्रतिफल दिन्छ कम्पनीले कमाएर मैले लङ टर्म एज अ डिभिडेन्ड इन्कमको रूपमा हेरौँला भनेर लगानी गर्नेको जमात पनि त ठुलो छ नि हैन। उनीहरूले हेर्दाखेरि त नेट ट्राभल कहाँ गरेछौँ त भन्दाखेरि हामी कहीँ पनि छैनौँ। विष्णु सर, 4-12 ट्र्यापमा पार्यो मार्केटलाई हैन, डिक्लेयर छ। 4-12 मात्रै कारण चाहिँ होइन, लिक्विडिटी समस्या त्यहाँ छ, लिक्विडिटी समस्या पनि छ, अरू समस्याहरू पनि छन्। 4-12 लाई मात्रै दोष दिन मिल्दैन। के गरे लगानीकर्ता 4-12 ले म तपाईलाई प्रश्नाउन चाहन्छु, 4-12 ले के गर्यो त भन्दाखेरि बजार नेचुरल वेमा जुन तलमाथि हुनु पर्ने हो त्यसले अनसिस्टमेटिक तरिकाले बजारलाई तल खसाल्दियो, नियन्त्रण गर्न खोजेको। र मार्केट पार्टिसिपेन्ट्सले के बुझे भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहे मात्रै बजार बढ्दो रहेछ हैन, राष्ट्र ब्याङ्कले यो बजार खसाल्ने नै हो भनेर लाग्यो भने खसाल्दो रहेछ, र राष्ट्र ब्याङ्क खसाल्न नै लागेको छ भन्ने खालको कुराहरू उहाँहरूले बुझे। किन भन्दाखेरि त्यो पोलिसी भनेको लगभग विश्वमा कतै पनि प्र्याक्टिस नहुने खालको पोलिसी हो। त्यसरी डाइरेक्ट पुँजी बजारलाई हस्तक्षेप कुनै पनि नियमनकारी निकायहरूले गर्दैन। तर लगानीकर्ताले मिसयुज गरे रे नि त राष्ट्र ब्याङ्कको। अब यस्तो हो हेर्नुस्, म तपाईलाई के भन्छु भन्दाखेरि मेरो एउटा औँलामा घाउ भयो भने त्यो घाउको उपचार गर्ने हो, मेरो हात काटेर फाल्ने होइन। राष्ट्र ब्याङ्कले गरेको त्यो हो। व्यक्तिलाई कारबाही कसैले मिसयुज गरेको छ भने सुपरभिजन उहाँहरूले बढाउनु पर्यो। मिसयुज कसले गरेको छ उसलाई कारबाही गर्नु पर्यो। मिसयुज भएको छ भनेर सम्पूर्ण सिस्टमलाई नै तपाईँको हानि हुने गरी हैन, सम्पूर्ण एउटा सिस्टमेटिक फेलियर हुने गरी चाहिँ पोलिसी मेकिङ गर्नु त भएन नि। त्यसले के गर्छ, अननेसेसरी पेनिक, तपाईँको पोलिसी अनसर्टेनिटी र पोलिसीमा हुने निरन्तरता नहुने। जुन बेला मन लाग्यो गभर्नरको चित्त बुझेन भने क्यापिटल मार्केटका 2-4 जना मान्छेहरूको अनुहार मन परेन भने म तिमीहरूलाई जाने छु भनेर ल्याएको जस्तो खालको नीति देखियो यो हैन। त्यो भनेको तपाईँको एकदमै अनसिस्टमेटिक तरिकाले बजारलाई पेनिक गराउने खालको नीतिहरू ल्याउनु हुँदैन। इन्स्पायर गरेको रे साना लगानीकर्तालाई पनि लोन दिनु पर्यो भन्ने अर्को जवाब छ के? यो सबैभन्दा सिल्ली उहाँहरूको जवाब हो। साना लगानीकर्तालाई लोन दिनु पर्यो भन्नुको अर्थ उहाँले भन्न खोजेको कुरा के हो? जसको सानो सानो बचत भएको मान्छेलाई ऋण लिएर शेयर बजारमा पैसा लगा भन्न खोजे हो उहाँले? या फेरि उहाँको नियत के थियो त भन्दाखेरि ठुला मान्छेहरूले धेरै ऋण लिइसके, अब यिनीहरू नफसाउन् भनेर तपाईँलाई यो सबै ऋणको भार जति सानालाई हालिदिन्छु भनेर भन्न खोज्नु भएको। सानो बचतकर्ताले तपाईँको साना साना बचतहरू आफूसँग भएको एक्सेस जुन चाहिँ मलाई चाहिँदैन है, केही समयको लागि यो पैसा चाहिँदैन, मैले लगानी गर्छु, सानो सानो लगानी गर्छु भनेर भन्ने मान्छेहरूलाई त ऋण लिनलाई प्रोत्साहितै गर्ने होइन, शेयर बजारमा हाल्नको लागि हैन। शेयर बजारमा हाल्नको लागि जसको क्यापेसिटी छैन, ऋणलाई थेक्न सक्ने क्यापेसिटी छैन, ब्याज तिर्न सक्ने क्यापेसिटी छैन, उहाँहरूलाई त तपाईँले ऋण नलिनुहोस् है भनेर भन्नु पर्यो नि। झन् तपाईँको लागि होइन यो ऋण भनेर भन्नु पर्यो नि। भनेपछि झन् साना लगानीकर्तालाई ऋणमा हामीले बाँड्न खोजेको भनेर मान्छेहरूलाई ऋणमा डुबाउने प्रयास गर्नुभयो। त्यसो भए तपाईँले साना साना बचतकर्तालाई यो सबैभन्दा सिल्ली जवाब हो। ऋण त्यसले लिन्छ जसको क्यापेसिटी छ, जसको नेटवर्थ छ, जसको चाहिँ त्यो सम्पत्तिले धान्न सक्ने छ, जसले ब्याज तिर्न सक्छ, जसले मार्जिन कल आयो भने मार्जिन कल भर्न सक्ने क्यापेसिटी छ, त्यो मान्छेले मात्रै ऋण लिन्छ नि। त्यो क्यापेसिटी नभएको मान्छेलाई ऋण ल्याऊ भनेर तपाईँले भन्ने त होइन नि त। ती मान्छेहरूलाई किन ऋणी बनाउने? किन उनीहरूको लागि जोखिम लिन सक्नेलाई उसले लोन लिने? ओभियसली भोलि आफ्नो प्रपर्टीले धान्नेसम्मले लोन लिन्छ हो, ओभियसली हैन। सानो सानो मान्छेलाई ऋण ल्याऊ भनेर प्रोत्साहन गर्ने नै होइन नि। तर गर्यो राष्ट्र ब्याङ्कले, गर्यो, त्यो उल्टा गर्यो उसले काम। आज सबैभन्दा पीडामा को छ त?
कसको लागि उसले चाहिँ हामी बाहिर भन्दाखेरि के भन्यो भन्दाखेरि सानालाई बचाउनलाई गरेको भनेर भन्यो, अल्टिमेटली डुबेको त साना नै डुब्यो। ठुलाले त म्यानेज गर्छ। कुनै मानौ 500 करोडको प्रोपर्टी भएको कुनै मान्छे छ, उसको 100 करोड डुब्यो भने उसलाई के फरक पर्छ? तर 1 लाख रुपियाँ बचत गरेर बसेको मान्छेको 50,000 डुब्यो भने उसलाई राति निन्द्रा लाग्दैन हैन। अल्टिमेटली डुबेको त सानो नै डुब्यो, ठुलालाई केही फरक पर्दैन। हेर्नुहोस् ठुलालाई के हुन्छ, तपाईँको आधा सम्पत्ति 500 करोड सम्पत्ति भएको मान्छे आधा सम्पत्ति घटे पनि केही फरक पर्दैन उसलाई। उसको जीवन स्तरमा कुनै फरक पर्छ? उसले गाडी चढ्न छोड्छ? उसले नोकर चाकर राख्न छोड्छ? उसको कुनै लाइफस्टाइलमा फरक पर्छ? पर्दैन। उसले के भन्छ? फरक पर्ने सानो लगानीकर्तालाई हो। किन भन्दा सानो लगानीकर्ताको हुनसक्छ उसले बच्चा बच्चीको फिस मैले यही बजारबाट निकाल्छु भनेर लगानी गरेको थियो होला हैन, या पनि केही एक्स्ट्रा इन्कमको रूपमा। किन भन्दाखेरि सरकारले त उहाँहरूको लागि चाहिँ न रोजगारको ग्यारेन्टी गरेको छ, न उहाँहरूको चाहिँ घाँसबास कपासको ग्यारेन्टी गरेको छ। म केही न केही चाहिँ कहीँ न कहीँबाट चाहिँ अलिकति बचत गरेर त्यो बचतबाट प्रतिफल लिएर मैले आफ्नो जीवनस्तर उकास्छु भनेर सानो सानो बचतलाई लगाएको लगानीकर्ता अल्टिमेटली पोलिसी तपाईँको एउटा सिल्ली र तपाईँको सोच्दै नसोचिकन जस्टिफिकेसनै नभइकन किन गर्नुभयो भन्दा उहाँहरूसँग जवाबै छैन। त्यो जवाबै नदिइकन गरेको चाहिँ जुन चाहिँ पोलिसीले हो अल्टिमेटली भिक्टिमको भएको छ भन्दाखेरि साना नै भएको छ। हजुर, अब बजेट आयो, हामीले सम्बोधन गरेका छौँ पुँजी बजारलाई विकासको लागि भनेर अर्थमन्त्रीजीले बोल्नु भएको छ नि, यहाँको विचार चाहिँ के हो? अब यस्तो हेर्नुहोस्, बजेटका दुईवटा पाटो हुन्छ। एउटा बजेट भाषणको पाटो हुन्छ हैन, एउटा हुन्छ त्यसको इम्प्लिमेन्टेसनको पाटो हैन। भाषण सुन्दाखेरि इट्स अ पोलिटिकल, मान्छेले पोलिटिकल कुराहरू गर्ने हो, त्यसमा कुनै नराम्रो कुरा गर्नुभयो भनेर भनेको छैन। ओभियसली कानमा सुन्नलाई राम्रो कुराहरू चाहिँ गर्नुहुन्छ नै हैन। केही सकारात्मक सङ्केत चाहिँ बजेट भाषणकै रूपमा भए पनि अर्थमन्त्रीले चाहिँ दिनुभएको छ, जुन पुँजी बजारको लागि राम्रो दिशामा उहाँ चाहिँ बढ्नुभएको छ, सिरियसनेस छ भन्ने कुराहरू चाहिँ देखिन्छ। तर एउटा हुन्छ तपाईँको लङ टर्म इम्प्याक्ट पार्ने पोलिसिजहरू र त्यो पोलिसीको कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यसले पनि डिपेन्ड गर्छ हैन। हामी यसो गरिदिन्छौँ भनेर भन्ने, तर कार्यान्वयन गर्नको लागि फेरि अर्को बजेट कुर्नुपर्ने, त्यसको त कुनै अर्थ रहँदैन हैन। अहिले पनि हामी हेर्छौँ भने हामीले यति क्यापिटल एक्सपेन्डिचर गर्छौँ भनेर भन्ने हो भने 65% भन्दा क्यापिटल एक्सपेन्डिचर भएको देखिँदैन असार मसान्तसम्ममा हैन। कर्मचारीहरूको लागि जुन त्यो कन्करेन्ट एक्सपेन्सेस हो त्यो त पुरै हुन्छ नै, तर क्यापिटल एक्सपेन्डिचर राज्यले लिएको जस्ट 25% पनि छैन। त्यो पनि ऋण उठाएर गर्ने हो, रेभेन्यूबाट आउँदैन। त्यो एक्सपेन्डिचर पनि गर्न नसक्ने असक्षम सरकारहरू छन्, पछिल्ला सरकारहरू पनि छन्। हाम्रो यही वर्तमान अर्थमन्त्रीको पालामा नै उहाँले पनि अहिलेसम्म हामीले बजेटरी एक्सपेन्सेस हेर्ने हो, क्यापिटल एक्सपेन्डिचर हेर्ने हो भने सायद 65% भन्दा मास्तिर जान सक्ने स्थिति अहिले पनि देखिँदैन। विष्णु सर रोके मैले, अर्थमन्त्रीज्यूले बजारका बारेमा गलत अभिव्यक्ति दिए भनेर लगानीकर्ताहरू आक्रोशित पनि भए एक समय। अहिले उहाँले बजेट मार्फत जे रियाक्ट गर्नुभयो त्यसको प्रोटेक्सन छ कि छैन, यति कुरा बुझ्छु म। होइन, अब उहाँले कुनै एउटा समयमा अलिकति बजारप्रति सायद उहाँको बुझाइको कमी भएर पनि हुनसक्छ। त्यो केही बजारलाई चाहिँ अर्थमन्त्रीको अभिव्यक्ति धेरै ठुलो हुन्छ हैन। अर्थमन्त्री, गभर्नर जस्तो मान्छेहरू केही कुराहरू बोल्छ भने लगानी स्टक मार्केट सेन्सिटिभ मार्केट, त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ लगानीकर्ताको मनोबलमा पर्छ हेर्नुहोस् हैन। त्यही भएर उहाँहरू अलिकति समयमित भएर नै बजारको बारेमा अलिकति बुझ्नु भएको छैन भने अध्ययन गरेर बोल्नु चाहिँ जरुरी छ भने। अब अहिले आएर हामीले हेर्ने हो भने मैले एउटा पक्ष चाहिँ के देखेको छु भन्दाखेरि अर्थमन्त्रीज्यूले पनि सायद त्यो गल्तीको अनुभूति गर्नुभयो होला र केही पोलिसीबाट एड्रेस गर्ने प्रयास चाहिँ गर्नुभएको छ। तर त्यो एड्रेस अहिलेको बजारको सिचुएसन्सलाई इमिडिएट एड्रेस गर्ने गरी चाहिँ हैन। एउटा त तपाईँको लङ टर्म इम्प्याक्टका पोलिसिजहरू भए त्यो राम्रो नै गर्नुभएको छ, उचित गर्नुभएको छ। हालाकि त्योभन्दा अझै बढी गर्नुपर्ने थियो, त्यसमा चाहिँ कमी छन् भने हामी पनि सुझाव दिउँला। तर इमिडिएट तरिकाले मार्केट पार्टिसिपेन्ट्सको जुन अहिलेको विश्वास तोडिएको छ त्यो विश्वासलाई अलिकति कायम गर्ने गरी र उनीहरूलाई तुरुन्तै राहत दिने गरी चाहिँ केही पनि कामहरू हामीले देखेको छैन। अब मौद्रिक नीति मार्फत होला
भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। केही हुनसक्छ मौद्रिक नीतिमा, मौद्रिक नीति मार्फत भन्दा पनि जस्तो समस्या अहिले विद्यमानमा छ त मौद्रिक नीति आउन समय छ भनेपछि विद्यमान समस्यालाई समाधान गर्नको लागि तुरुन्तै चाहियो हैन। जतिखेर म बिमारी हुन्छु त्यति बेला त औषधि चाहियो नि। विश्लेषण गर्ने के ल म मृत्युशय्यामा भइसकेपछि औषधि दिएर हुन्छ? अर्थ मन्त्रालयले के गर्नु पर्यो, राष्ट्र बैंकले के गर्नु पर्यो? बजार सुधारका लागि बजार एकदमै धराशायी भइसकेको छ अहिलेको सिनारियो हेर्दाखेरि, अब के गर्नु पर्यो बताइदिनुहोस्। अब अर्थ मन्त्रालयबाट त हुने अरू सर्टेन जस्तो ट्याक्सका इस्युजहरू धेरै छन् हाम्रो बजारमा हैन। बोनस सम्बन्धी ट्याक्सहरू दिनुपर्ने अवस्था विश्वभरि कहीँ पनि छैन। बोनस सेयर्समा कहीँ पनि ट्याक्स लाग्दैन। नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ मेरो खल्तीमा पैसा आइसकेको छैन तर तैँले भविष्यमा कमाउन सक्छस् भनेर पहिल्यै राज्यले ट्याक्स लिन्छ हैन। बोनस सेयर्समा ट्याक्स लिनु भनेको डबल ट्याक्सेसन पनि हो। एक त कम्पनीले कमाएर रिटेन अर्निङमा चाहिँ अलरेडी उसले 25% 30% ट्याक्स तिरिसकेको छ हैन। अनि त्यसपछि बोनस डिस्ट्रिब्युसन गर्दाखेरि रिजर्भबाट क्यापिटलमा मात्रै ट्रान्सफर गरेको त्यो मेरो पुँजी हो। पुँजीमा ट्याक्स त लाग्दैन नि। पुँजीमा लाभ गरेँ भने मात्रै ट्याक्स लाग्छ नि हैन। त लाभ गर्ने स्थिति कहिले हुन्छ भन्दाखेरि यदि मैले त्यो सेयरलाई लाभमा बेच्न सकेँ भने त्यो बेला राज्यले मसँग ट्याक्स माग्न पायो हैन। अब मेरो पुँजीमा चाहिँ ट्याक्स लगाउन पाउँदैन, यो तपाईँको असंवैधानिक पनि हो र इन्टरनेसनल ट्याक्स प्र्याक्टिसमा यसलाई हेरिँदैन हैन। यस्ता खालका ट्याक्स इस्युजहरू छन् भने अर्को तपाईँको इन्भेस्टमेन्ट कम्पनीहरू जुन संस्थागत लगानीकर्ताहरू हो उहाँहरूलाई चाहिँ धेरै नै ट्याक्स लगाइदिने, एज ए इन्डिभिजुअललाई निकै कम ट्याक्स लगाउने। यो भनेको के हो भन्दाखेरि क्यापिटल मार्केटमा संस्थागत लगानीकर्तालाई निरुत्साहित गरेको। संस्थागतलाई निरुत्साहित गरेको। यदि संस्थागत लगानीकर्ता भइदियो भने क्यापिटल मार्केटको स्टेबिलिटी हुन्छ हैन। बजार चाहिँ तलमाथि हुन्छ, एकदमै पेनिक रूपमा तल खस्यो भने पनि संस्थागत लगानीकर्ताहरूले किनिदिन्छन्, बजारलाई काम डाउन गर्छन्, अलिकति सुधार्न सक्ने अवस्था रहन्छ। त जुनसुकै विश्वभरि चाहिँ क्यापिटल मार्केटको रेगुलेटरले संस्थागत लगानीकर्तालाई भयङ्कर प्रोत्साहन गरेको हुन्छ भने यहाँ हामीले के देख्छौँ भन्दाखेरि म संस्थागत भएर म चाहिँ लगानीकर्ताहरूको उचित व्यवस्थापन गर्छु, तपाईँको भित्र बसेर रेगुलेसन गर्छु, तपाईँले रेगुलेट गरेको कुरालाई तपाईँको कुराहरू मानेर मैले चाहिँ उचित तरिकाले लगानीकर्ताको लगानी व्यवस्थापन गरिदिन्छु भनेर लाइसेन्स माग्न जाने हो भने 2-2 वर्षसम्म चाहिँ विभिन्न बहानामा लाइसेन्स दिइँदैन हैन। त्यसलाई कन्ट्रोल गरिन्छ। संस्थागतलाई भेन्चर क्यापिटलमा आउँछु भनेर भन्ने हो भने त्यसको पनि पोलिसी बन्नको लागि हामीले 3 वर्षदेखि सुनिरहेका छौँ, ब्लकेज गरिएको छ हैन। भने राज्य आफैमा अर्थ मन्त्रालयले अहिले इमिडिएटली गर्नुपर्ने कुरा के देखिन्छ भन्दाखेरि सबैभन्दा पहिला यदि उसले उचित पुँजी बजारको विकास होस् भन्ने चाहन्छ भने एक त तपाईँको सेबनलाई टोटल्ली अटोनोमस र इन्डिपेन्डेन्स बडी बनाउनु पर्छ हैन। उसको पोलिसिजहरूमा अर्थ मन्त्रालयको कुनै पनि हस्तक्षेप हुनु हुँदैन। उसलाई ट्रुली मार्केट रेगुलेटरको रूपमा काम गर्न हैन। इभन तपाईँको हरेक कर्मचारीहरूको अपोइन्टमेन्ट पनि अर्थ मन्त्रालयले गर्ने होइन, अटोनोमस बडीको रूपमा काम हुनु पर्यो। अर्को चाहिँ नेप्सेमा स्टक मार्केटमा सरकारले लगानी गर्दैन। हेर्नुहोस्, एक्सचेन्जमा लगानी गर्दैन। किन एक्सचेन्जमा चाहिँ सरकारले लगानी गरेर बसिराखेको छ? सरकार आफै चाहिँ के स्टक मार्केटको खिलाडी बन्न खोजेको हैन। त सरकारको काम त्यो होइन, त्यो चाहिँ लगानीकर्तामा छोडिदिने हो। स्टक मार्केटको इन्भेस्टमेन्टलाई डाइभेस्ट गर्नु पर्यो, प्राइभेटाइजेसन गर्नु पर्यो, पहिलो काम नेप्सेलाई हैन। नेप्सेलाई प्राइभेटाइजेसन गर्नु पर्यो हो। त्यो प्राइभेटाइजेसन गर्यो भने अब तपाईँको जुन टेक्नोलोजी ल्याउनको लागि सहज हुन्छ, प्राइभेट सेक्टर्सको सरकारी प्रोक्युरमेन्ट पोलिसीबाट गुज्रिनु पर्दैन र उसले नयाँ नयाँ प्रडक्टहरूको विकास गर्दै बजारमा चाहिँ नयाँ खालका इन्स्ट्रुमेन्टहरू लिएर आउँछ जसले हामी लगानीकर्तामा पनि अप्सन्स हुन्छ। यी त भए ब्रडर पोलिसी लेभलका ट्याक्सका इस्युजहरू सल्भ गर्ने, नयाँ नयाँ उपकरणहरू औजारहरू ल्याउने हैन। यो खालको भनेको त अर्थ मन्त्रालयबाट पोलिसी इनिसिएसन हुनु पर्यो भने जुन राष्ट्र ब्याङ्कले जुन विगतमा चाहिँ हस्तक्षेपकारी नीतिहरू लिएर आयो त्यो नीति संशोधन गर्नु पर्यो। त्यो नीति चाहिँ तुरुन्तै यदि उसले अहिले नै यदि ऊ कन्सर्न छ यो बजारको, यदि उसले सिस्टमेटिक रिस्कलाई निम्त्याउन नखोजेको हो र सम्पूर्ण सिस्टमलाई धराशायी बनाउन नखोजेको हो भने तुरुन्तको तुरुन्तै मौद्रिक नीतिसम्म कुर्न पनि पर्दैन। तुरुन्तको तुरुन्तै उसले निर्देशन दिएर बजारको लागि चाहिँ केही न केही काम डाउन गराउने प्रयास गर्न पर्छ भन्ने कुरा गर्नै पर्यो। अब
यहाँ प्राविधिक विश्लेषक बजारको बारेमा थोरै प्राविधिक कुरा पनि जानौँ अब है। अहिलेको स्थितिले कसरी इन्डिकेट गराएछ प्राविधिक रूपमा हेर्दा? अब अहिले सरसर्ती हेर्दाखेरि मार्केट हामीले हेऱ्यौँ भने लगभग 35% भन्दा बढी करेक्सन्स आइसकेको छ आफ्नो अल टाइम हाईबाट, र हामीले तलबाट हामीले 1150 देखि 3200 को बजारलाई हेर्ने हो भने प्राविधिक रूपमा हामीले फिबोनाची रिट्रेसमेन्ट भनेर भन्छौँ 50% भन्दा तल आइसकेको छ। र जेनरली हामीले बजार हेर्दाखेरि पुराना बुल मार्केट्सहरूमा हेर्दाखेरि 50% देखि 61.8% सम्मको रिट्रेसमेन्ट यदि बजारले गर्छ भने त्यसपछि बजार चाहिँ फेरि अर्को बुलिस जर्नी चाहिँ तय गर्छ हुन्छ त्यो हैन, अर्को बुलिस जर्नी नै तय हुन्छ हैन। त भनेपछि अहिले हामी अलरेडी 50% भन्दा जुन रिट्रेसमेन्ट हो त्यो तल आइसकेको छ। त भनेपछि नेक्स्ट हामीले हेर्नुपर्ने फिबोनाची रेसियो 61.8% हो। यो दुईवटाको कुनै पनि बीचबाट सपोर्ट लिएर, यो दुईटा बिन्दुको बीचबाट सपोर्ट लिएर कहीँबाट पनि बजार चाहिँ एग्रेसिभ आफ्नो बुलिस जर्नी चाहिँ तय गर्न सक्छ। विष्णु सर, म यहाँलाई रोके, नेपालको जस्तो क्यापिटल मार्केट र नेपालका जस्ता इन्भेस्टर भएको ठाउँमा यो टेक्निकल टर्म एन्ड कन्डिसन अलिकति फेलियर हो कि भन्न थालेका छन् नि? हो होइन, यस्तो हो हेर्नुहोस्, किनकि सक्षम खालको लगानीकर्ता यहाँ छैन। सक्षम र असक्षमको कुरा होइन हैन। स्टक मार्केटको भिड हेर्ने हो भने लगभग तपाईँको 80% भिड चाहिँ भिड नै हुन्छ। अरूको लहलही अन्य कन्ट्रीमा होइन, अन्य कन्ट्रीमा पनि त्यही नै हो, अरूको लहलहीमा लागेर गर्ने लगानीकर्ताहरू हुन्छ हैन। त्यही भएर यदि लगानीकर्ताले चाहिँ तपाईँको ट्रु सेन्समा हैन एकदमै ऱ्यासनल हुन्छन् भनेर हामीले एक्सपेक्ट गर्छौँ भने त्यो ऱ्यासनालिटी हुँदैन। सबै मान्छे ऱ्यासनल भइदियो भने सेयर बजारको भाउ तलमाथि नै हुँदैन हैन। सबै मान्छेको एउटै प्राइस भइदियो भने सेयर बजारको भाउ तलमाथि 1 रुपैयाँ 2 रुपैयाँ तलमाथि हुन सक्छ हैन। त्यो भाउ तलमाथि नै हुँदैन, डिभिडेन्ड खाने मात्रै स्थिति आउँछ। त्यति मात्रै हो हैन। लगानी गर्छु म, डिभिडेन्ड मात्रै खाएर बस्छु, भाउ त तलमाथि हुने नै भएन। त विभिन्न सेयर मार्केटको पार्टिसिपेन्ट्सको पर्सेप्सन छुट्टा छुट्टै छ। कसैले 500 मा कुनै स्टक बेचिराखेको छ भने फेरि 300 मा किन्न पाउँछु कि भनेर बेचेको होला हैन। 500 मा किन्ने मान्छेले 800 मा बेच्न पाउँछु कि भनेर किनेको होला। त भनेपछि बेच्ने मान्छेको लागि मैले बेस्ट प्राइस पाएँ भनेर बेचिएछ, किन्ने मान्छेले पनि बेस्ट प्राइस पाएँ भनेर किनेको छ। त्यो दुईटा मध्ये एउटा रङ त हुने हो नि त हैन। त्यो दुईटा मध्ये एउटा रङ त हुन्छ। त भनेपछि क्यापिटल मार्केट भनेको नै यसको ट्रु इसेन्सलाई चाहिँ हाम्रो रेगुलेटर्सहरूले पोलिसी मेकर्सहरूले बुझ्न सकेन कि भनेर मलाई लागिराखेको छ। किन भन्दाखेरि द क्यापिटल मार्केट इज अल अबाउट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट पर्सेप्सन, धारणाले नै भन्ने हो हैन। सबै मान्छेको एउटै धारणा भयो भने क्यापिटल मार्केट हुँदै जहाँको त्यही हैन, जहाँको त्यही रहन्छ, त्यो तलमाथि हुनै सक्दैन। त्यसकारणले लगानीकर्ताको जेनरल बिहेभियर सबै मान्छे ऱ्यासनल हुँदैन। इरेसनलको एउटा भिड जमात चाहिँ जहाँ पनि हुन्छ। तपाईँ अमेरिका नै वेल डेभलप क्यापिटल मार्केटमा जानुभयो भने त्यो हुन्छ। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो हामीले अमेरिकामा हेऱ्यौँ भने, युएसमा हेऱ्यौँ भने अलमोस्ट 90% अफ द सेभिङ्स गोज टु द क्यापिटल मार्केट हैन। टोटल सम्पूर्ण भन्न खोजेको लगभग 90% मान्छे क्यापिटल मार्केटसँग एक्सपोज छन्, लगानी गरेका छन्। तर त्यो जमात कस्तो छ भन्दाखेरि उनीहरूले डाइरेक्ट लगानी गर्दैन। उनीहरूले के गर्छ, म्युचुअल फन्ड्सको थ्रु, इटिएफको थ्रु हैन, तपाईँको संस्थाको थ्रु चाहिँ लगानी गर्छ। अब उनीहरूको पोर्टफोलियो संस्थाले हेरिदिन्छ हैन। अहिले पनि हामीले हेर्छौँ भने साना साना लगानीकर्ताहरूको मेनली चाहिँ तपाईँको पोर्टफोलियोहरू संस्थाहरूले नै हेरिराखेको हुन्छ। म्युचुअल फन्ड्सको बढी बोलबाला हुन्छ त्यहाँ। त भनेपछि संस्थागत लगानीकर्तालाई चाहिँ प्रोत्साहन गर्ने हो कि, किन भन्दाखेरि सानो सानो बचतहरूलाई अलिकति प्रोफेसनल्ली हैन, केही न केही ऱ्यासनालिटीको साथ हैन, तपाईको अब केही भए पनि कम्पनीले त केही न केही विज्ञहरू, केही न केही जानेको मान्छेहरूलाई जब दिन्छ होला नि, अपोइन्ट गर्छ होला नि हैन। ठीक छ, म टेक्निकली टर्म एन्ड कन्डिसनमा थिएँ। यहाँहरूले दिने अपर बटम लाइन र लोअर बटम लाइनले चाहिँ बजारलाई अलिकति अस्थिर बनायो भनेर ब्लेम लाग्ने गरेको छ, यस बारेमा के भन्नुहुन्छ? यस्तो यहाँले पनि सुन्नुहुन्छ नि हैन। त्यो कस्तो हो भन्दाखेरि बजार हेर्नुहोस्, बजारमा टेक्निकल सबैभन्दा पहिला त टेक्निकल एनालाइसिसलाई यदि कसैले बुझ्नु भएको छैन भने बुझ्नु जरुरी छ। हामीले सपोर्ट या रेसिस्टेन्स भन्दाखेरि हामीले आफै क्रिएट गरेको सपोर्ट र रेसिस्टेन्स होइन। त्यो किन भन्दा बजारमा त्यो भाउमा
कुनै निश्चित भोल्युम या त्यो प्राइसमा केही न केही ट्रेड त भएको छ होला हैन। बजार सर्र मासतिर गयो अनि त्यसपछि फेरि तल आयो, तल आइसकेपछि कुन भाउमा लगातार बजार कुन भाउबाट फेरि मासतिर जाने प्रयास गरेको छ भनेर भन्ने हो भने त्यसलाई सपोर्ट भन्ने हो। अनि मासतिर गइराखेको प्राइस कुन भाउबाट लगातार फेरि तल सेलिङ आइराखेको छ भने त्यसलाई रेसिस्टेन्स भन्ने हो हैन। विभिन्न टुलहरू अरू पनि छन्, मुभिङ एभरेज हेर्छौँ, एमएसिडी हेर्छौँ र अब बजारले विगतमा चाहिँ यस्तो यस्तो बिहेभियर गर्दाखेरि यसो गरेको थियो भने आउनेवाला समयमा पनि यस्तो यस्तो लगानीकर्ताको मनोविज्ञान यस्तो भएको बेलामा यो खालको बिहेभियर गर्ला भन्ने चाहिँ एउटा कुरा के हो भने यहाँले दिने अप्पर बटम लाइनले त्यहाँ गएर सेल गरिदिने अनि लोअर कुरेर बस्ने मानसिकता बढ्यो भन्छन् नि, यो चाहिँ सत्य हो होइन? त्यो यस्तो होइन बाबा, तपाईँको यस्तो हुन्छ बजार चाहिँ हेर्नुहोस् है, तपाईँको कुनै पनि माथि बढ्दै जाँदाखेरि पनि त माथि बढ्दै जाँदाखेरि पनि फलानु अब रेसिस्टेन्स छ भनेर कुनै एउटा पोइन्टमा त भनिएको थियो होला नि। जस्तो बढ्ने बजारमा 3200 पुग्दा पनि त पुग्दाखेरि विभिन्न पटक चाहिँ हामीले भनेकै थियौँ हैन। 2670 मा रेसिस्टेन्स छ भनेर भनेकै हो, त्यसपछि 3000 मा रेसिस्टेन्स छ भनेर भनेकै हो हैन। फेरि 3150 पुग्दाखेरि यहाँ रेसिस्टेन्स छ भनेकै हो हैन। ती रेसिस्टेन्स भत्काउँदै बजार 3200 पुगेको हो नि त हैन। त्यस्तै गरी तल पनि हामीले हेर्ने के हो त, हामीले त्यतिकै क्रिएट गरेको लेभल त होइन नि हैन। किन भन्दा त्यहाँ सिनारियोलाई समग्र यहाँले एनालाइसिस गरेर जे फ्याक्ट हो त्यो फ्याक्ट राखिदिएको। अब फलानु ठाउँमा सपोर्ट छ भन्दाखेरि त्यहाँ सपोर्ट थियो, अब सपोर्ट भत्किन पनि त सक्छ नि हैन। बिजनेस सर, यो बियरिस है, यो बियरिस अब कति समय जान्छ? पहिला जस्तो 43 महिना जान्छ जाँदैन? होइन, म त्यो सम्भावना चाहिँ मैले देख्दिनँ। यो अहिलेको जुन चलिराखेको लामो 10 महिनाको पिरियड चाहिँ बियरमा हुनु, 35% को आसपास खस्नु र धेरै जसो हामीले पोर्टफोलियो वाइज हेऱ्यौँ भने धेरै जसो लगानीकर्ताको 50% पोर्टफोलियो चाहिँ घटिसकेको छ आफ्नो अल टाइम हाईबाट एनालाइसिस गर्दाखेरि। यसको मतलब यो होइन कि सबैले 3200 मा किनेका पनि होइनन् हैन। कसैले चाहिँ तपाईँको 1300 मै किनेका होलान् हैन, कसैले 2600 मा किने, कसैले 2900 मा किनेका होलान् हैन। त मैले त्यो हाईबाट चाहिँ यति पोर्टफोलियो इरोड भयो, वेल्थ इरोड भयो भन्ने मात्रै कुरा गरे हो हैन। त भनेपछि कोही लगानीकर्ता उचित समयमा बेच्न सक्षम भएका छन् भने टन्न क्यास लिएर पनि बस्नु भएको छ होला, उहाँहरू त खुसी पनि हुनुहुन्छ होला, बजार खसेया छ सस्तोमा किन्न पाएँ भनेर वेट गरेर बस्नु भएको छ होला हैन। विभिन्न खालका पार्टिसिपेन्ट्स हुन्छन्, विभिन्न खालको साइकोलोजी हुन्छ यो बजारमा। त भनेपछि अहिले हामीले विगतमा पनि हेऱ्यौँ 2012 देखि 16 को बजार पनि हामीले हेर्छौँ भने त्यो बिचमा 2014 को जुलाई महिनादेखि लिएर लगभग 10 महिनाको पिरियड लिँदै जुन महिनासम्ममा तपाईँको 25% को गिरावट चाहिँ त्यो बेलामा पनि देखिएको थियो। बुलिश मार्केटको जर्नीमा नै लगातार 10 महिना बियरिश मार्केट थियो त्यो बेला पनि हैन। हालांकि तलमाथि भइरहेको थियो, अहिले पनि तलमाथि त भइराखेको छ, त्यो गर्दै त्यो बियरिश पिरियड चाहिँ थियो। त्यसपछि फेरि 100% बजार बढेको थियो हैन, आफ्नो लोबाट मोर देन 100% बढेको थियो। त भनेपछि अहिलेको एनालाइसिसलाई पनि मैले के हेरिराखेको छु भन्दाखेरि अलि लामो पिरियडको हामीले सुरुमा एस्टिमेट, मैले आफै पनि एज अ टेक्निकल एस्टिमेट गर्दाखेरि लगभग 3 देखि 4 महिनाको मात्रै बियर होला कि भन्ने एस्टिमेट थियो हैन। तर त्यो नभएर 10 महिना लम्बिसक्यो हैन। त भनेपछि अलि लामो पिरियडको लागि लम्बिसक्यो। तर हामीले विगतका जुन 2008 देखि 2012 सम्मको 40 महिनाको बियर मार्केट थियो, सन् 2000 देखि 2004 सम्मको 40 महिनाको बियर मार्केट थियो र सन् 2016 देखि 2020 सम्मको 40 महिनाको बियर मार्केट थियो, त्योसँग दाँज्ने हो भने त्यो इन्टेन्सिटीको बियर मार्केट होइन यो हैन। बजारमा एउटा छोटो समयमा फेरि अहिले हामीले अहिले गइराखेको जुन बुल थियो त्यो हेर्ने हो भने पनि त्यो 14 महिनाको पिरियडमा सबैभन्दा स्ट्रङ तलको लेभलबाट सबैभन्दा बढी बढेको पिरियड पनि यही नै थियो हैन। त त्यो पिरियड भएपछि बजारले एउटा आफ्नो करेक्सन्स गर्यो। हालांकि त्यो करेक्सन्स गर्नमा मैले फन्डामेन्टल एस्पेक्ट्सबाट विभिन्न रेगुलेटर्सहरूको हस्तक्षेपलाई पनि मैले एउटा दोष दिएँ हैन। तर रियालिटी त के हो भन्दाखेरि बजारले करेक्सन गर्यो हैन, त्यो त हाम्रो फ्याक्ट हो। अब त्यो करेक्सन गरिसकेपछि यो करेक्सन्स के त भनेर भन्नुहुन्छ भने अहिले तपाईले एकछिनलाई तपाई आफै इमेजिन गर्नुस्, करन्ट
स्ट्रिक्टली रिस्क र रिवार्ड रेसियोलाई लगानीकर्ताले हेर्ने भनेको रिस्क र रिवार्ड हो। जोखिम अब कति छ, अब मैले लगानी गर्ने हो भने माथिपट्टि मैले चाहिँ कति प्रतिफल पाउन सक्छु, यदि त्यो चिजलाई दाँच्ने हो भने लामो समयको बियर मार्केट हो भन्ने कुरामा म अहिले पनि कन्भिन्स छैन। तर बजारमा लिक्विडिटी समस्या र इन्ट्रेस्ट रेट बेसिकल्ली जुन कुराले बजारलाई डाइरेक्ट इम्प्याक्ट गर्छ नि, त्यो चाहिँ बढेको बढाइसक्यो। लिक्विडिटी समस्या तपाईको कतै आधार देखिँदैन, राज्यले त्यसलाई चाहिँ सम्बोधन गरेको पनि छैन र के गरेर यसलाई हल गर्ने भनेर अगाडि बढेको पनि देखिँदैन र इन्ट्रेस्ट रेटमा पनि हरेक महिना चाहिँ बढेको बढे भनेपछि बजार सुध्रिने हो त अब भन्ने लगानीकर्ताको मानसिकतामा हिन्ट चाहिँ गरेको छ हो। मेन चाहिँ उहाँहरूको साइकोलोजिकल लेभलबाट हामीले हेर्छौँ भने त्यही मानसिकताले नै अहिले काम गरिरहेको देखिन्छ। तर अर्को चिज के पनि हो भन्दाखेरि लिक्विडिटी कन्डिसन्स हिजो लिक्विडिटी टाइट भयो र आजै फालफाल्ती हुने त हुँदैन हैन। जस्तो जुन किसिमले लिक्विडिटी टाइटनिङ हुँदै गयो त्यो पनि त क्रमिक रूपमै थियो नि त। भने अब लिक्विडिटीमा सुधार आउने कुरा पनि त क्रमिक रूपमै होला नि त। आजको भोलि ल हिजोसम्म पैसा दिएको थिएन, आज चाहिँ 50 करोड दिन्छु भनेर ब्याङ्क त आउँदैन हैन। तर के हो भन्दाखेरि त्यो दिशामा अलिकति हामी बढेका छौँ त भनेर हामीले ट्रेन्ड हेर्ने हो भने कुनै बेला चाहिँ 93-94% सम्मको सिडी रेसियो भएको आज अलमोस्ट 90 मा आइसकेको छ हैन। यो पिरियडमा सुधार त भएको छ नि हैन। त भनेपछि ओब्भियसली त्यो चाहिँ सुधार हुने सङ्केतहरू आजको भोलि त हुँदैन सुधार, त्यो त हामीलाई पनि थाहा छ। तर सुधार हुने क्रममा छ है भन्ने कुरा त देखिराखेको छ नि। 94 बाट खसेर 90 आउनु पनि त सुधार भएको होइन र, सुधार भएको हो नि त। त भनेपछि त्यो यदि भोलि बिहान भविष्यमा बजारले हेर्नुहोस् आजको स्थिति के छ त्यसलाई हेर्ने होइन, त्यो कसैले पनि हेर्दैन हैन। 3200 मा लिक्विडिटीको समस्या थिएन। लिक्विडिटीको समस्या कहिले हामीले थाहा पायौँ, पब्लिकली कहिले थाहा पायौँ भन्दाखेरि ओहो लिक्विडिटीमा समस्या पर्यो है भनेर 3200 बाट खसेर तपाईको 2500 आएपछि मात्रै थाहा पाइयो हैन। भने अब बजार बढ्ने क्रममा पनि अहिले 2200 मा भएको बजार चाहिँ 2100 मा भएको बजार 2100 मा लिक्विडिटी सुधार भयो भनेर तपाईलाई खबर आउनेवाला छैन हैन। हामीले जब यो बजार चाहिँ पुगेपछि 2700 पुगेपछि ए सुधार भएछ भनेर बल्ल थाहा पाउँछौँ हामी हैन। त्यो डेटा चाहिँ त्यो बेला आउँछ। त्यही भएर बजारले के गर्छ, भविष्यमा हुन सक्ने जुन इभेन्टहरू हुन् जस्तो 3 महिनापछि लिक्विडिटीमा सुधार हुने राम्रै अलिकति कम्फर्टेबल सिचुएसनमा, पहिलाको जस्तो सिचुएसन त तुरुन्तै फर्किँदैन, अलिकति कम्फर्ट सिचुएसनमा 3 महिनापछि आउन सक्ने छ भने बजार आजैदेखि बढ्न सुरु गर्छ। बजारले कमसेकम अघिल्लो 3 महिनाको इभेन्टलाई डिस्काउन्ट गर्छ। त्यही भएर हामी फालाफाल लिक्विडिटी होला र अनि त्यसपछि बल्ल सेयर किनौला भनेर बस्नु भएको छ, उहाँहरूलाई ढिला भइसकेको हुन्छ। अहिले केही लगानीकर्ताहरूसँग थोरै थोरै अमाउन्टको पैसा पनि छ, सेल गरेर बसेका पैसा होलान् अथवा आफ्नो इन्कमबाट आएका पैसा होला। बजार त सहिले पनि घटि नै रहने हो भन्ने मानसिकता छ। यहाँ प्राविधिक विश्लेषक यहाँलाई मैले यसरी टेलिभिजनमा राखिसकेपछि यहाँले केही न केही ती लगानीकर्तालाई केही सुझाव चाहिँ दिनै पर्छ। अब होइन उहाँहरूले लगानी गर्ने बेला हो कि होइन, यो जसरी यहाँले भनिसक्नु भयो नेप्सी इन्डेक्स 35% डाउन, पोर्टफोलियो 50% डाउन, यो सिचुएसनमा अझै घट्ने हो कि भनेर सेल गर्ने क्रम पनि देखिराखेको छ केही लगानीकर्ताको मानसिकता। भने केही लगानीकर्ता चाहिँ अब छिर्ने हो कि होइन, अहिले छिर्ने हो कि होइन। म त्यही भएर अघि मैले पहिला नै भनिसकेँ हामीले लगानी गर्दाखेरि रिस्क टु रिवार्डलाई हेर्ने हो हैन। अब यहाँबाट घट्दाखेरि मेरो पोर्टफोलियोमा अरू कति इरोजन हुन सक्ला त। लेट्स सपोज एउटा हाइपोथेटिकल एक्जाम्पल लिउँ, आज मैले लगानी गरेँ र मैले लगानी गरिसकेपछि 10% खस्यो रे हैन, एउटा सम्भावना त्यो भयो। अर्को सम्भावना के भयो भन्दाखेरि आज मैले लगानी गरेँ भने 30% बढ्यो रे। लगानीका त दुईवटै पाटा छ नि, कि त घाटा हुन्छ कि त नाफा हुन्छ हैन। अब नाफा भएको केसमा मेरो 30% नाफा हुन सक्ने सम्भावना छ, घाटा भएको केसमा 10% मात्रै घाटा हुन सक्ने सम्भावना छ भनेर यदि त्यो आकलन गरेर मैले लगानी गर्ने हो भने मैले लगानी गर्ने कि नगर्ने भनेर त्यही निचोड निस्किसक्यो हैन। त भनेपछि अपसाइड मार्केट हेज नो बाउन्ड्री भनेपछि बजारको प्रकृति भनेको के हो भन्दाखेरि बजार सधैँभरि बढ्ने नै प्रकृति हो। बजार सधैँभरि बढ्ने हो
होइन हामीले हेरौँ न 100 को इन्डेक्स 3200 पनि पुग्यो होइन त होइन बजार सधैँभरि बढ्ने नै हो होइन तर टाइमिङ कतिखेर हो होइन कतिखेर टाइम गर्ने त बजारलाई कतिखेर किन्ने त भनेर भन्ने डिसिजन अब यहाँबाट 10% खस्यो भने पनि के होला या यहाँबाट बढ्दाखेरि त फेरि बढ्न सुरु गर्यो बुल सुरु भएपछि त 3200 लाई पनि ब्रेक गर्ने हो नि त हजुर 3200 लाई ब्रेक गरेर फेरि 5000 जाला 6000 जाला होइन त भनेपछि 10% को रिस्कमा तपाईले आउनेवाला 50 60 70 100% सम्मको प्रफिटलाई मिस गर्दै हुनुहुन्छ भने तपाईभन्दा ठुलो मूर्ख को हो त 10% मात्रै रिस्क हो अब म्याक्सिमम भयो भने त्यो मैले त्यो 10% पनि मैले देखेको छैन अब जाँदैन त्यहाँ भन्न खोजेको कुनै कुनै स्टक्समा 10% होला तर इन्डेक्समा पनि 10% देखिया छैन इन्डेक्स त यति तपाईको टाइट सपोर्ट लेभलमा छ कि केही इन्ट्राडे भोलाटिलिटी तलमाथि भएर हैन अरु 20-50 अंक तलमाथि हुन्छ भने त्यो छुट्टै कुरा हो तर सस्टेनेबल वेमा इन्डेक्स यसरी तल रहँदैन यसैको 1881 लाई डाउन गर्ने सिनारियो छ कि छैन 1881 2016 को हाई हो हैन अहिले इमिडिएटली हामीले हेर्दाखेरि डिसेम्बर 2020 को हाईलाई एज अ क्लोजिङ बेसिसमा हामीले हेर्ने हो भने 2070 को चाहिँ हाई थियो आज पनि हामीले बजार हेर्छौं भने त्यो सपोर्ट लेभललाई अलिकति रेस्पेक्ट गर्न खोजेको हो कि हालाकि गरिसकेको छैन खोजेको हो कि भन्ने हल्का संकेत चाहिँ गरेको छ जहाँबाट बजार फर्कियो अहिले 10 अंक तल लो बिन्दुबाट 10 अंक फर्किए पनि त्यो नै संकेत गरेको हो कि भन्ने हामीलाई लागिरहेको छ त भनेपछि सपोर्ट क्लस्टरहरू धेरै नजिक छन् धेरै नै नजिक छन् हैन अब एकछिनलाई मानिलिउँ न तपाईले भन्नुभयो पुरानो जुन चाहिँ 2016 को हाईलाई नै रिटेस्ट गर्न आउँछ भने पनि त म्याक्सिमम कति हो त करन्ट बिन्दुबाट त्यो भनेको 1880 को बिन्दु थियो हजुर हैन आजैको तपाईले लगाउनुस् 2000 कति 80 को बिन्दु लगाउनुस् हैन त भनेपछि 200 अंक हो रहेछ हैन त्यो 200 अंक भनेको कति प्रतिशत हो 10% मात्र 10% भन्दा बढी होइन अब 10% भन्दा रिस्क छैन बजारमा हैन सर भन्न खोजेको त्यो हैन 10% खस्नु पर्छ भन्ने होइन तर म्याक्सिमम सपोर्ट क्लस्टरहरू नजिक छन् हजुर धेरै नजिक छन् जुनसुकै बेलाबाट पनि बजार फर्किन सक्छ जुनसुकै बेलाबाट पनि कुनै पनि एउटा ट्रिगर बजारलाई चाहिन्छ एकदमै टाइटमा आइसकेको छ एकदमै सपोर्ट क्लस्टरहरू यति टाइटमा आइसकेको छ कुनै पनि बेला तपाईले सोच्दै नसोचेको बजार कसरी फर्कियो भनेर सरप्राइज हुन सक्ने अवस्था छ यहाँको कुराले म क्लियर भइसके 10% रिस्क लिने कि 30% गेनका लागि तयार हुने हो एक्ज्याक्टली त्यसको रिजल्टले नै त्यही बेसिसमा तपाईले लगानीको निर्णय गर्नुस् त्यही निर्णय गर्नुस् हैन अब अन्तिममा छु म यति बेला यो जुन मर्जरमा गएका कम्पनीहरु हुन्छन् नि अलिकति समस्याग्रस्त छन् वर्षौंसम्म ट्रेडिङ नहुने उहाँ जुन इन्भेस्टरहरु छन् उहाँलाई मर्का पर्ने यो सन्दर्भमा सेबोनले के गर्नु पर्थ्यो र के गर्न सकेन होइन सेबोनको त एज अ नियमन निकायकारी जुन भूमिका हो वर्षौंसम्म तपाईको बैंकिङ स्टक्सहरु मा राष्ट्र बैंकको पनि अब त्यहाँ पनि फेरि म हुन त राष्ट्र बैंकलाई बढी गाली गरे जस्तो हुन्छ हैन उहाँहरुको एकदमै जुन सोच छ हैन क्यापिटल मार्केटलाई बुझ्दै नबुझेको खालको सोच चाहिँ उहाँहरुले प्रदर्शित गर्नुभयो विश्वभरि मर्जर एन्ड एक्विजिशन्समा कुनै पनि शेयर मार्केटमा कारोबारहरू रोकिदैन हाम्रो नेपालमा मात्रै प्र्याक्टिस हो उहाँहरुलाई सोध्दाखेरि लगानीकर्तालाई बचाउन भनेर भन्नुहुन्छ आर्गुमेन्ट दिनुहुन्छ 2 वर्षसम्म हिमालयन बैंक र एनआईबी को कारोबार रोकियो 400 को हाराहारी भएको स्टक खसेर आज 300 भन्दा मुनि आइसक्यो 2 वर्ष तपाईको मर्जर पनि भएन र कारोबार खोल्दाखेरि लगानीकर्ताले एकाएक लगभग 35-40% को लस देख्नु पर्यो कसका लागि गर्नुभयो उहाँले पोलिसी आम लगानीकर्ताले नै अल्टिमेटली उनीहरु नै फसेन अलि ठुलो खालको लगानी जसलाई इन्फर्मेसनको एक्सेस थियो त्यो मान्छे त निस्किसक्यो हैन त्यो मान्छे त निस्किसक्यो भनेपछि जोसँग इन्फर्मेसनको एक्सेस थिएन बिचरा उसैले किनेर बस्यो होला नि त हैन टाइममा त एमओयू हुँदैछ भनेपछि त अलि ठुलो लगानीकर्ताले त 2 दिन पहिला खबर पायो होला नि त पक्कै पनि पायो होला हैन
उहाँहरूले त त्यो इन्फर्मेसनको एक्सेस त दिनुभयो होला, सबलाई दिनुभयो होला बजारमा गएर। ऊ त सेफ भइसक्यो होइन, ऊ त सेफ भइसक्यो, उसले त बेचेर आफ्नो सम्पत्तिलाई लिक्विड गरेर बसिसक्यो। त भनेपछि आम लगानीकर्ता न त्यसको पीडामा परे। आज बजार खोल्दाखेरि पनि त उहाँहरूले कन्ट्रोल गर्न खोजेको प्राइस कन्ट्रोल त भएन नि, बजारले आफ्नो मूल्य त निर्धारण गर्यो नि। त भनेपछि कुनै पनि मर्जर एन्ड एक्विजिसनमा जाँदाखेरि सेयर होल्डर आफैले मूल्य निर्धारण गर्छ, बजारले निर्धारण गर्छ मूल्य होइन। त्यो मूल्य यति हुनुपर्छ उति हुनुपर्छ भनेर त्यसको बेसिसमा चाहिँ उहाँहरूले तोक्ने काम गर्ने होइन, डिमान्ड एन्ड सप्लाईले नै बजारको मूल्य निर्धारण गर्छ होइन। त फेरि भनिसके म एज एन इन्डिपेन्डेन्ट एनालिस्ट म आफै पनि त कम्पनीको ब्यालेन्स सिट हेर्छु होला नि त होइन। कुनै दुईवटा कम्पनी मर्ज हुँदैछन् भने मैले पनि त आफ्नो माइन्ड मेकअप गरे होला नि त, यो दुईवटाको स्वाइप रेसियो के होला भनेर मेरो पनि त आफ्नो आकलन होला नि त। मैले आफ्नो आकलनमा ट्रेड गर्न पाउने कि नपाउने त? पाउनु पऱ्यो नि, मैले त मेरो आफ्नो आकलन त होला नि त। त भनेपछि कुनै दुईवटा कम्पनीको यसरी वर्षौँसम्म जुन कारोबार रोकिएको छ, एक त तपाईँको राष्ट्र ब्याङ्कले होचुवाको भरमा ल्याएको नीति, र यो नीतिलाई मैले के भन्छु भन्दाखेरि गैर संवैधानिक पनि छ। संवैधानिक कसरी छ भन्दाखेरि संविधानले हामीलाई एउटा अधिकार प्रत्यायोजन गरेको छ कि कुनै पनि प्राइभेट प्रोपर्टी हामीले कसैको बन्देज, कर, दबाब बिना चाहिँ फ्रीली भोग चलन गर्न पाउँछ भनेर भनेको छ। यदि त्यो नपाउने हो भने संसदलाई मात्रै छ त्यो रोक्ने अधिकार, त्यो बाहेक अरू कुनै पनि संस्थाले कानुन र निर्देशिका बनाउन पाउँदैन। त भनेपछि राष्ट्र ब्याङ्कले दिएको निर्देशिका नै गैर संवैधानिक छ, एउटा पोइन्ट। अर्को पोइन्ट मैले भने ल ठिक छ, हाम्रो नेप्सेले त राष्ट्र ब्याङ्कको निर्देशिका छ भनेर ब्याङ्क वित्तीय संस्थाहरूको एबिसिडी जुन 4वटा क्लास छ त्यसको सेयर रोकिदियो रे, त्यहाँ चाहिँ उसले आधार देख्यो भने बिमा कम्पनी, जलविद्युत कम्पनीको सेयर चाहिँ किन रोकियो? यो जवाब होइन, मर्जरका नाममा। यो त तपाईँको मेरो बाउले चाहिँ श्राद्ध गर्दाखेरि बिरालो बाँधेर श्राद्ध गरेका थिए के अरे, अब यिनीहरूलाई पनि अब मैले श्राद्ध गर्दा पनि बिरालो बाँधेर नै श्राद्ध गर्नुपर्छ भन्ने मानसिकता हो नि त। किन भन्दा त्यहाँ त कुनै न निर्देशिका छ न कुनै कानुनी आधार छ। गैर कानुनी तरिकाले नेप्सेले चाहिँ यो चाहिँ मर्जर एन्ड एक्विजिसन गरिराखेको छ। त्यो गैर कानुनी तरिकाले गरेको चिजलाई चाहिँ अब हामीले चाहिँ कहाँ न्याय माग्न जाने त होइन? हामी तुरुन्तै भन्न खोजेको रोकेको छ भने भोलिदेखि किन खुलाउन नसक्ने? जसको कुनै कानुनी आधार छैन त्यसलाई त भोलिदेखि खुलाउनु पर्यो नि। यहाँ छलफलको त कुरै छैन, किन छलफल गर्ने? कानुनै छैन। कानुनै छैन भने गैर कानुनी रूपमा भएको चिजलाई छलफलको के आवश्यकता छ? पहिला तपाईको बैंक तथा वित्तीय संस्थालाई छोडेर त्यहाँ त राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्ला, छुट्टै निर्देशिका छ। त्यो निर्देशिका पनि मैले भनिसकेँ गैर संवैधानिक हो, राष्ट्र ब्याङ्कले त्यसलाई चेन्ज गर्ला भन्ने मेरो एक्सपेक्टेसन छ। कम्पनी र हाइड्रो पावर कम्पनीहरुको गैर कानुनी रूपमा रोकेको कारोबारलाई त आजको भोलि नै खोल्नु पर्यो नि। 10औं दिनसम्म हामीले यो कुरालाई पछ्याउँदाखेरि पनि विभिन्न बहानामा उहाँहरूले चाहिँ कारोबार रोक्नु भएको छ। त भनेपछि अब हामीले के भन्नु पर्यो त? यदि गैर कानुनी हो भनेर प्रमाणित भइसकेपछि फेरि पनि कारोबार रोक्नुहुन्छ भने हामीले के बुझ्ने त? गैर कानुनी काम नियामक निकायबाटै भइरहेको, नियामक निकायबाट भएको छ। विष्णु सर समय नियतवश भएको छ भन्नु पर्दैन। अर्को कुनै बसाइमा अझ हामी विस्तृत कुरा गरौँला। आजको बसाइ मलाई एकदमै मूल्यवान लागेको छ। यहाँको समयका लागि धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ प्राविधिक विश्लेषक विष्णु बत्स्यालज्यूसँग नेपालको समग्र बजारको सिनारियो र बजार अब कतातिर जाला भन्ने सन्दर्भमा रहेर हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम्स एसडी हेर्दै गर्नुहोला। नमस्कार।